Hey guys, welcome back to my channel. आज डे 4 हामी त कुन मन्दिर रे यो सन्देश बैंकटेश्वर आएको छौं हैन पहिला त यो पनि यो साइड पनि थिएन यार त्यो मात्र साइड थियो अहिले त म्यासिभ ठुलो भएछ अस्ट्रेलियामा चाहिँ टेम्पल यस्तो हुँदो रहेछ है मन्दिर हेर्नु गयो कति चम्किलो छ मन्दिर है यो चाहिँ हाम्रो इन्डियन साउथ इन्डियन मन्दिर हो त्यहाँ चप्पल जुत्ता खोल्ने भयो भित्र जाउँ भ्रमण गरौँ के गर्नु टेम्पल गएर आएर पनि खाना चाहिँ मिठो मिठो खाना पाइयो होइन टेम्पल जानेको एउटा राज्य पनि हो तपाईँहरूको रोटी पुरी हरियो नास्ता रसुनले बनाएको छोले भटुरे भन्दा मिठो छ हो कसले बनाएको कुन ठाउँ रे सन्देश यो कुन ठाउँ रे यो लस्सी पनि बनाउनु रहेछ यार हामी चाहिँ स्ट्यान्डवेल टप जाँदैछौँ होइन मन्दिरबाट टक्क पूजासुजा गरियो त्यसपछि मिठो मिठो खाइयो फुड वाज 8 आउट अफ 10 अनि पिस वाज 10 आउट अफ 10 त्यसपछि अब हामी स्ट्यान्डवेल टपमा गएर भ्यू हेर्छौँ आज हामी कायमासम्म जान्छौँ अझ मेबी त्योभन्दा पर पनि जान सक्छौँ डिपेन्ड्स इट्स अ रियली प्रिटी डे वार्म छ होइन हामी ताजबिनहरूलाई त वार्म पाउनु नै गाह्रो छ नि त सिडनीमा चाहिँ फ्री छ गाइज मुभ हुँदा हुन्छ वाम खाने हो हैन पसिना किचनमा काम गर्दा पसिना आउँथ्यो आज चाहिँ घुम्दै पसिना आयो कस्तो भइरहेछ बुढो मजा आइरहेछ गर्मी भइरहेछ ताजबिनमा ड्रेस लाउन पाएन भनेर चाहिँ पाइरहेको छु नि अहिले सिडनीको वाट्सअप सन्देश लाइफ्स गुड के रहेछ सन्देश जिन्दगी भनेको मैले चाहिँ पत्ता लाग्नु भएको छैन तिम्रो लागि चाहिँ के लाग्छ त हल्का फुल्का मलाई थाहा नै छैन स्टिल एक्सप्लोरिङ स्टिल डिस्कभरिङ के रहेछ जिन्दगी भनेको अहिलेको रिसेन्ट जिन्दगी भने अब सङ्घर्ष रमाइलो त्यो त पहिलो दिन पो थियो त अब अहिले त चेन्ज भयो अहिले पनि अब यही हो अब के भन्ने अब हाम्रो मायालाई चाहिँ के लाग्छ जिन्दगी भने के रहेछ जिन्दगी तनाव छ डोन्ट ग्रो अप होइन जति बढ्दै गयो त्यति तनाव बढ्दै जान्छ त्यही के सन्देश होइन पहिले मम्मी बुवाले अब हामी त सानो थियो मतलब हुँदैन खानाको यो उताउता जस्तो अघि हामीले ग्रोसरीको कुरा गरेको थियो नि अब हाम्रो पालो छ क्या हामीले त्यो कुरा गरिरहेको छ क्या अहिले लिटरली होइन हामी पहिला सुरुमा साथीभाइ भेट्दा के हुन्थ्यो कहाँ कुन ठाउँ राम्रो छ यो ठाउँ त्यो ठाउँ कुरा हुन्थ्यो होइन अहिले के कुरा हुन्छ थाहा छ अहिले के हुन्छ थाहा छ अहिले चाहिँ यार बच्चा हुर्काउनु पर्ने है बच्चा पाउनु पर्यो त्यो चाहिँ किड्स क्या लाइक मोर अबाउट डाइपर्स एन्ड एभ्रिथिङ के हुन्छ नि के गर्ने फ्युचरमा हजुर हामी होइन जस्तो कहीँ मुभ हुनेर पनि अब कसरी मुभ हुने नि बच्चालाई कहाँ राम्रो हुन्छ भन्ने सोचेर मुभ हुने वी आर सो डिफ्रेन्ट एन्ड ग्रोन अप भएर पहिला सुरुमा के अरे एसएस दिनुभन्दा अगाडि चाहिँ होइन कहिले एसएससी दिएला कहिले कलेज पढेला जस्तो हुन्थ्यो अनि कलेजबाट युनि भयो होइन अहिले चाहिँ आई वान्ट टु गो ब्याक टु स्कुल लाइफ जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्दैन चेन्ज इज मस्ट हो क्या बरु यही सर्कल हो नि त लाइफको सर्कल मलाई त्यस्तो लाग्छ गाइज हजुरहरूलाई के लाग्छ कमेन्ट डाउन बिलो है इन्जोय द डे Day 3. Stanwell Top is an ex-urban locality between the cities of Sydney and Wollongong on the New South Wales Australian coastline. It lies northwest of Stanwell Park and southwest of Oxford. Stanwell Tops is known for its beautiful coastal cliff view. The natural hills that rise up sharply from coastal with strong air current make Stanwell Top a prime spot for hang gliding and paragliding, as well as the perfect spot to take photo and admire the view of the ocean and the sea cliff bridge. 65-meter long sea cliff bridge is a highlight among the Grand Pacific Drive, a drive which takes 140 km worth of coastal scenario from Royal National Park. ल चेस गरौँ ल चेस गरौँ ल है त ह्याप्पी तिहार गाइज आज हाम्रो ह्याप्पी तिहार चिसो बियर
visit or stay at Tien Temple, the largest Buddhist temple in the southern hemisphere. Tien is very different from most tourist attractions because there is so much on offer. The virtual delight of art and culture, including unique exhibitions and festivals. There is a spiritual and religious experience that is unforgettable and even life-changing for some. Pilgrim Lodge, Wollongong's most unique accommodation setting, is a 100-room facility which is open all around year and located in ground of the temple. The lodge overlooks the lotus pond, the peaceful temple gardens, the beautiful rolling hills, and the famous enchantment of the Illawarra. Situated in Berkeley, which is only 10 meters south of Wollongong city and famous beaches. Come and be inspired. यो चाहिँ टक्क लाएर यहाँबाट ए टक्क यो चाहिँ टक्क यहाँ बसेर हान्न पाइँदैन नि गयो फेरि हो पाइन्छ हो र ल ल हानिदिनु ल अब बेसमा हान्नु न दामी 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 भयो यसको भाइब्रेसनले चाहिँ तपाईँको मन शान्त हुनु पर्यो भइरहेछ शान्त एकदमै शान्त भइरहेछ शान्त भइरहेछ ल ओ यहाँबाट त दामी आउँदो रहेछ नि त्यो भ्यू त टक्क लाग्यो टाउको त यहाँ फोटो खिच्नुपर्छ सर बुढो पिस म बनाउँछु एउटा ए बुढो सर्प सर्प हुँदैन हुँदैन भर्खर यहाँ छुपाएदेखि ल म घर बनाउनु कति लाग्यो बनाउनु लाग्यो कतिलाई घर बनाउनु भयो 1 तलो 2 3 4 5 6 रेन्ट कति हो त 7 तला घर के अरे अस्ट्रेलियामा ट्युरिस्टमा बनाए 7 तला घर 8 तला ल तिमीले बनाऊ ल भयो भयो छोडिदिनु अब 9 तला जान्छ आफ्नो उयो सानो छ यहाँ सानो छ यहाँ सानो छ उयो सानो छ सानो 9 तला घर अस्ट्रेलियामा होस् ल बनाउनै मिल्दैन हो मिलिहाल्छ नि किन नमिल्नु ल किन स्टेज ठुलो भयो भने भोलि भन्दैको भने पाँच किनिहाल्छ नि त नभए बुढो ल तिमीले 4 तला मात्रै गरे बुवा 9 तला बनाइसम ल मेरो प्लेसमा जान पर्यो म कुन प्लेसमा यो चाहिँ 2 4 5 तला ल हुँदै ल बुढो सानो घर भयो नि त के भयो सर्प छ क्या भयो सर्प आउँछ बाबु त्यसले लेखेको छैन वाच आउट फर नेक्स्ट डे चाहिँ है कहिले आछ बुढो ऊ त्यो के पहिलो त्यत्रो भयो ऊ अब मैले भिडियोको लास्ट लाग्छ होला माथि जाने कि मुनि जाने अब मैले त देखेको भए त म त जाँदै जान्छु यहीबाट बुद्ध वाज born in नेपाल लेखेको थियो अहिले पोस्ट गरेको ए पहिला लेखाएको थियो बुद्ध वाज born in नेपाल लेखाएको थियो अहिले चाहिँ किन त्यस्तो नलेखेको सोधौँ न बुद्ध कहाँ भयो जन्म्यो भनेर मेबी च्याट थियो कि हेर्नु एक तलामा लिफ्ट हाल्दैछ ए अँ टुरिस्ट अट्र्याक्सन कस्तो पिसफुल छ होइन त्यही भएर पुरै जङ्गलको बिचमा टक्कला टेम्पल होइन बुढी तिमी तात पनि खानु चाहिँ सजिलो छ है जता पनि गयो ताजमहल यहाँको सर्ट गरेको छ गाइस ताजमहल इज वान अफ द बेस्ट प्लेस आई हैव एभर भिजिटेड ओ हामी यहाँ आएको हैन हो होइन कस्तो दामी रहेछ पो बुद्ध क्यामेरा खिच्नु म त गएँ ल
जान्छौँ नि उता केदारनाथ केदारनाथ यताउति हाम्रो हिन्दू छ हो यहाँ चाहिँ बुद्धिस्टहरू भएको भएर यिनीहरू कहाँ कहाँ परबाट पनि आउँछन् क्या त्यसको लागि चाहिँ यो लज क्या पिलग्रिम्स ए बस्न मिल्छ फ्रीमा फ्रीमा चाहिँ थाहा भएन पैसा हुन्छ हुन्छ होला हल्का त्यो किनभने त्यो ठाउँलाई पनि राम्रो बनाउनु पऱ्यो नि त्यसलाई नि यो गर्नु पऱ्यो त्यसको जानकारी आउँछ होइन कि जस्ट बी वेयर भन्ने अब कस्तो लागिरहेको छ त्यो ठाउँ दामी हो यो 4th टाइम 5th टाइम कति टाइम भयो म गर्नै छोडिदिएँ तिनचोटि त आउँदाखेरि झडा पर्छ भने चाहिँ 3rd टाइम 4th टाइम चाहिँ पक्कै हुनु पर्ने गर्नै छोडिदिएँ भनेपछि यो चाहिँ हाम्रो बेला बेला आइराख्ने ठाउँ बुवाले कस्तो लागिरहेछ नयाँ केही वर्ड छ भयो अब नयाँ के चाहियो नि त सबै ठाउँमा राम्रो राम्रो हुन्छ होइन सबै ठिक छ के गजब गजब बालिन साल 3टा स्टेट हिँड्यो ताजमनिया वार्ड अनि सिडनी कस्तो दलदल जस्तो रहेछ यहाँ मुनि चाहिँ टक्क माथि मुनितिर पानी माथितिर चाहिँ क्या पहिले चाहिँ टक्क लाएर गौतम बुद्ध के अरे यो बुद्धहरू क्या बुद्धहरूको केबाट बनाएको यो ए के चाहिँ अर्थ होला यो बस्नु यो के को यो यो केले बनाएको यो के को सेफ हो यो सेल है सेल सेल दाजुहरू मजाले बसेछन् यहाँ है के भन्नु छन् आज तेरो बुढीले कराएन भन्नु भनिहाल्नु त हो यस्तै हो मेरो बुढी भनेपछि ल के को फुल रे बुढो लोटस हो क्या लोटस जो त नजिकै अलिकति ए लोटसको फुल हो कति प्रिटी छ हेर त कस्तो प्रिटी छ यो फुल देखेपछि अनि कलरहरु निस्किन्छ यो लोटस हेलो चाहिँ फुल तिमी राम्रोसँग बस अब हामी पनि जान्छौँ यहाँबाट त्यो हामीले घरमा पाल्ने माछा यस्तो हुँदैन है यत्रो हुँदैन है यत्रो नै हुन्छ ए हो यहाँ ल्याएर छोड्दिनु यत्रै हो किन त्यहाँ चाहिँ नबढेको ठाउँ सानो ठाउँ भएर है ठाउँ छ है स्पेस त्यति मात्र बढ्ने हो त्यो बोन्साईहरु किन सानो हुन्छ त्यही हो यहाँबाट चाहिँ पानी पुरै माथिसम्म नै आउँछ क्या तर आउँदैन अहिले अब अहिले चाहिँ आएको छैन किन नआएको भने छाल छैन नि त छाल भएपछि पानी आउने त नि हेर्नु न सधैँ छाल सानो छु मैले चाहिँ यतिसम्म चाहिँ भेटाएको छु खाल्छु यतिसम्म कति कतिसम्म यो छ नि यो मुनिसम्म पानी छ फाल्ने चाहिँ भेटाएको छ आज त फाल्दैन यतिले पैसा कमाइरहेको छ यतिवटा भ्यूले यतिले नि बर पैसा कमाइरहेको छ अस्ति मैले बुवालाई स्विमिङ पुल लिएर गएको थिएँ के अरे बिच लिएर गएको थिएँ नुहाउनलाई जाउँ हाम फाल्नु है बुवा त हाम फाल्नु भने चिसो भयो मैले झ्याम्मै जाउँ हाम फालिदिइहालेँ एकछिन है रमाइलो भयो मैले त मान्नु हामी यहीँ बस्छौँ है उता मुनि नजाउँ है के जाने बुवा मुनि पुरा हामीले त म तिमीलाई देखाएको थियौ उताले बस्यो म त उता बस देखेकै थिइनँ तपाईले मलाई ध्यानै दिनुहुँदैन ल यस्तो पनि टाइम आयो बुढीलाई ध्यान नदिने हेर्नु